सबैजना सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै हो। न्यू ब्लग, आजको ब्लग चाहिँ ट्र्याक्टरबाट नै ब्लग बालिसहरू हुने होला। हामी चाहिँ यहाँ ट्र्याक्टरमा माटो बोक्न आइदिइरहेको, अघि नै एक डाली खोला गरिदिइरहेको, त्यही पनि अब अनि म अर्को ट्र्याक्टरमा गएको थिएँ, फेरि अहिले अर्को ट्र्याक्टरमा मोबाइल सिर पन्च ट्र्याक्टर हान्दिदियो चाहिँ डोजरहरूले मस्त यहाँ समाउँदै छन्। म चाहिँ यो चलाएको अहिले सिर पन्च, दुईवटा जेसिबी यतातिर हटाउने केटाहरू हरियो हरियो, अहिले त्यति भएको होइन, त्यही पनि गराइदिएको। अघि नै बबाल भइरहेको थियो, भिडियोहरू मात्रै गराएन किनकि झ्याउला थियो, त्यही पनि अब हल्का हल्का हालम भलक भनेर गराइदिइरहेको छ। बबाल मात्र बोलिरहेको उता अर्को जेसिबी यतातिर यतातिर पनि यतातिर नै अर्को जेसिबी रोपिन्छ अर्को अर्को गाडी मस्त फसिरह पुरै गइदिइरह मन त यहाँ चाहिँ हुनुहुन्छ कता कता मस्त भइरह डराइ डराइरहेको छ मस्त जाऊ जाऊ ठपक्क बसिरहेको बोलो गरेर रुपेश कुमार दुइटाले बोक्यो थियो भर्खर सरपञ्चमा आइसक्यो बबाल जेसिबीले बबाल हनिरहेको मस्त पारामा सिलमा दुइटा जेसिबीहरू आनन्द पारामा हाम्रो यहाँ लोड गर्दै हामी बिन्दासमा हरिब हुन्छ यहाँ चाहिँ लोडिङ चाहिँ बबालद्वारा हरिब गरेर कता हरिब भोगाहरू यत्रो धेरै बबाल माटो बोकिरहेको उतातिर नै बबाल छ यतातिर यत्रो समयरहेको अझै यतातिर हाल बबाल पारामा यहाँ चाहिँ मस्त डाली उठाइरहेको यहाँ चाहिँ हरिब दल दल छ क्या है फर्स्टको भिडियो त गराउने झाउलाउँछ यति धेरै छ के
lo tak kara tiple lo nak kara tiple video lo kara Isorla. Thank you.
Hehehe.